फेभरेट सिङ्गर भने एउटा मात्रै मेरो तीनजना छ कि ल एउटा मात्रै भन्नु तर तीनजना छ ल भन्नु एउटा पूर्ण राई भयो भेटेको भए ठिकै हुन्थ्यो भेटिहाल्यो अब छुट्नै पर्यो ल म तेरो फेभरेट सिङ्गर भन् गीत भन्नु पर्दैन पूर्ण राई है भेडिँदै नभेट्दा साथै जान्थ्यो सन्तोष तेरो फेभरेट सिङ्गर भन् त जोन सामने के रे ल खेम सेन्चुरी ल एउटा गीत ल तिम्रो फेभरेट सिङ्गर भन जुन भएन हुन्छ नेपालको नाइ जो भएन हुन्छ साथीको नेपालको फेभरेट सिङ्गर चाहिँदैन भो तिम्रो माया तिमीसँगै राख राख खेल नेपालको तिम्रो फेभरेट सिङ्गरको नाम भन कुन हो फेभरेट सिङ्गर नेपालको सुशान्त केसी चाहेर पनि मैले भन्न तेरो फेभरेट सिङ्गर के हो भन्दा बिना मेरो फेभरेट सिङ्गर भिटेन कसैलाई मद्दत मागेन लागे म फरक बाटोमा वान्टेडमा छ रे मेरो नाम पत्रिकाले खबर छापेछ नेपालको फेभरेट सिङ्गर भन तिम्रो फेभरेट सिङ्गर नेपालको फेभरेट सिङ्गर जो मन पर्छ त्यो एलिना चौहान तिम्रो फेभरेट सिङ्गरको नाम भन म नै हो इन्डस्ट्रीको बाग गर्दैछ तिम्रो फेभरेट सिङ्गरको नाम भन के भन्नुभयो फेभरेट सिङ्गर एलिना सुशान्त उसको एक झलक मुस्कान तिम्रो फेभरेट सिङ्गरको नाम भन तिम्रो फेभरेट सिङ्गरको नाम भन मेरो एलिना चौहान तिम्रो फेभरेट सिङ्गरको नाम एलिना चौहान फेभरेट सिङ्गरको नाम सिमरन पर्यार सिमरन पर्यार ए ल तिम्रो भन सिङ्गरको नाम फेभरेट सिङ्गरको नाम So this week, I feel like my parasocially dear close friend Rosalie. ल सर तिम्रो फेभरेट सिङ्गरको नाम भन्नु त सुजन चापागाई जुन हेर्नु तिमी माथि माथि तपाईँको फेभरेट सिङ्गरको नाम भन्नु जुन भएन ल जुन भन्दैन उजुन साक्य हजुर उजुन साक्य हस् त कन्ता गेधा जिमी फुला भइदियो